जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अडचना, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपना, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। यो हो कार्यक्रम बुढ्यौली साहित्य। नमस्कार, म सुभाष खनाल। बुढ्यौली साहित्य कार्यक्रम पाक्षिक रूपमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहा सञ्चार 89.6 मेगाहर्ज हेटौँडा र 89.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रस्तुत हुने गर्दछ। यो कार्यक्रममा ज्येष्ठ नागरिक विषयको साहित्यिक रचना वाचन, अन्तर्वार्ता, विमर्श लगायतलाई हामीले प्रस्तुत गर्दछौँ। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहा सञ्चारको संयुक्त प्रयासमा हुने यो कार्यक्रमको तेस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामी ज्येष्ठ नागरिकका विषयमा लेखिएको पुस्तक बुढ्यौली साहित्यका लेखक बद्रीप्रसाद ढकालसँगको कुराकानी, अन्तर्वार्ता, त्यसैगरी व्यङ्ग्यकार चट्याङ मास्टरको कविता जुन दैविक श्रृङ्गार शीर्षकमा रहेको छ, त्यस्तै गरी व्यङ्ग्यकार आरसी रिजालले सिर्जना गर्नुभएको छोरीला अर्ती शीर्षकको कवितात्मक सवाल जवाफ जुन व्यङ्ग्यात्मक शैलीको रहेको छ, सो रचना प्रस्तुत गर्छौँ। साथै घनश्याम रेग्मीको कविता वृद्धावस्थाको दुखेसो छन्द कविता पनि प्रस्तुत गर्छौँ कवि पुरुषोत्तम आचार्यको आवाजमा। र अन्तिममा जीवनहरि शर्माको कविता जुन सरू गुरागाईले वाचन गर्नुभएको छ, गायन गर्नुभएको छ, सो कवितालाई पनि प्रस्तुत गर्छौँ। यतिखेर प्रस्तुत गर्न लागेका छौँ बुढ्यौली साहित्य पुस्तक जो बद्रीप्रसाद ढकालले लेख्नु भएको छ। लेखक बद्रीप्रसाद ढकालसँग भएको अन्तर्वार्तालाई प्रस्तुत गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। यहाँले बुढ्यौली साहित्यको विषयमा एउटा पुस्तक नै प्रकाशन गर्नुभएको छ। यो बुढ्यौली साहित्य नेपालमा त्यति चर्चा भएको साहित्य होइन, तर यहाँले यो विषयमा पुस्तक निकाल्न, यो विषयमा अध्ययन गर्न, अनुसन्धान गर्न कसरी प्रेरित हुनुभयो? धन्यवाद, यहाँको प्रश्नको लागि हार्दिक धन्यवाद। अब यो के छ भने बुढ्यौली साहित्य हुनुपर्छ भन्ने मान्यता चाहिँ अलिकति अगाडिदेखि पनि आएको हो र यसका लागि चाहिँ हाम्रो बुढ्यौली साहित्यकै विषयमा काम गरिरहनु भएको थियो हाम्रो कृष्ण मुरारी गौतम चट्याङ मास्टर भन्ने दाजुले। व्यङ्ग्यकार चट्याङ मास्टर उहाँले सुरु गरिसकेपछि उहाँसँग एकचोटि कनेक्सन भयो र दाजुले के भन्नुभयो भने यो मेरो एउटा सपनाको विषय पनि हो, नेपालमा बुढ्यौली साहित्य हुनुपर्छ, बुढाबुढीका पनि अनुभव र अनुभूतिलाई हामीले साहित्य मार्फत अगाडि ल्याउनुपर्छ भन्ने कुरा बहसमा हामीले गऱ्यौँ। अनि अलिकति बाल्यकालदेखि नै म चाहिँ वृद्ध वृद्धाको सान्निध्यमा हुर्केको, त्यसले गर्दाखेरि पनि वृद्ध वृद्धाको अनुभूति, उहाँहरूको नजिकको विश्लेषण चाहिँ मसँग रहिरहेको हुनाले यसले चाहिँ मलाई एउटा बुढ्यौली साहित्य नै जन्माउनुपर्छ र यसको किताब नै भयो भने चाहिँ हामीले अझै यसलाई अगाडि लान सक्छौँ भन्ने एउटा प्रेरणा मैले प्राप्त गरेँ र बुढ्यौली साहित्य भन्ने नयाँ सिर्जना, नयाँ त हामीले भन्न सकिन्न यसलाई, किनभने प्राचीन कालदेखिकै पुराण वेद उपनिषदहरुमा त्यसलाई ग्रन्थका हिसाबले अथवा फरक ढङ्गले व्याख्या विश्लेषण नगरिए तापनि कहीँ न कहीँ त्यो विषय सम्बोधन हुँदै चाहिँ आइराखेकै छ पहिलेदेखि, होइन? होइन, त्यसमा चाहिँ धेरै कुराहरू जोडिएका छन्। हाम्रा वेद पुराण मिथक भनेकै बुढ्यौली साहित्य हो, वृद्ध साहित्य हो भन्ने कुरालाई पनि मैले त्यो किताबमा चाहिँ लेखेको छु। अलिकति बाल साहित्यको चर्चा हुन्छ, नारी साहित्यका कुराहरू गरिन्छ, त्यसै गरी युवा प्रौढ साहित्यका कुराहरू आउँछन्, तर बुढ्यौली साहित्यको उति चर्चा भएको चाहिँ भेटिँदैन थियो, पाइँदैन थियो। खासमा यहाँले जुन अध्ययन गर्नुभयो, पुस्तक निकाल्नुभयो, बुढ्यौली साहित्यले सम्बोधन गर्ने विषय कस्तो पाउनुभयो अथवा के पाउनुभयो? पक्कै पनि यो चर्चाको विषय चाहिँ बनेको थिएन। अब जसरी बाल साहित्य हुन्छ, किशोर साहित्यका कुरा आए, नारी साहित्यका कुरा आए, होइन? हजुर। तर बुढ्यौली साहित्यका बारेमा कसैले पनि केही उठान गरेन। तर वास्तवमा समाजमा हामी कसरी बसेका छौँ, हाम्रो समाजको संरचना के हो त भन्दा एउटा चाहिँ कुनै पनि कुरा हामी अग्रजबाट हस्तान्तरित हुँदै आएका छौँ।
त्यो हस्तान्तरित भइरहेको कुरालाई हामीले अवलम्बन गर्दै अगाडि बढिरहेका छौँ, तर मान्न तयार छैनौँ क्या। त्यो मान्न तयार नभएको अवस्थामा चाहिँ मैले के भने बुवाका कुरा, हजुरबुवाका कुरा, हजुरआमाका कुरा हामी कथा सुन्दै बाल्यकाल बितायौँ होइन। अनि उहाँहरूकै अर्थी उपदेशका विविध कुरा हामीले लिएर जीवनलाई अगाडि बढाउँदैछौँ भने उहाँहरूका अनुभूतिलाई चाहिँ हामीले समेट्नु पर्दैन त। उहाँहरूका अनुभूतिलाई समेट्न सकियो भने, उहाँहरूका अनुभवलाई समेट्न सकियो भने अझै हाम्रो समाजलाई अझै राम्रो, अझै समृद्ध, अझै मर्यादित बनाउन सक्छौँ। नैतिक आचरणका लागि हामीले उहाँहरूका धेरै कुरा लिन सक्छौँ र आजको आवश्यकता पनि हो। आज समाज चाहिँ रूपान्तरित हुँदै एउटा पुस्तान्तरित हुँदै चाहिँ आउँदाखेरि बिचमा जुन एउटा जेनेरेसन ग्याप रह्यो, त्यो ग्यापलाई परिपूर्ति गर्नका लागि पनि एउटा साहित्य हुनुपर्छ। त्यो साहित्यले चाहिँ, त्यो साहित्य भनेको बुढ्यौली साहित्य नै हो भन्ने खालको एउटा मैले आफैले पनि विचार लिएर आएँ। त्यो लिएर आइसकेपछि अनि हामीसँग चाहिँ विश्वविद्यालयबाट चाहिँ सेवानिवृत्त भइसक्नुभएका सरहरू आउनुभयो, जोडिनुभयो अनि उहाँहरूका जीवनका बारेमा बुझ्ने अवसर प्राप्त भयो क्या। सर के गर्दै हुनुहुन्छ, सर के छ तपाईँको अवस्था भन्दा अब एउटा सेवानिवृत्त भइसकेको मान्छेको दिनचर्या त पक्कै पनि फरक हुन्छ। अनि त्यो तपाईँको क्रिएटिभ माइन्ड छ नि, जुन तपाईँले आफ्नो जीवनकालमा गर्नुभएका सङ्घर्षका कुरा, तपाईँले गर्नुभएका विविध कुरालाई तपाईँले लेखकका रूपमा, लेखनीका रूपमा हामीलाई दिनुभयो भने त त्यो अर्को पुस्तालाई चाहिँ काम लाग्यो नि त। त्यसैले यसरी गर्नुपर्छ भन्ने सुरुवात, यसलाई मैले जोडेर बुढ्यौली साहित्यमा एउटा सिद्धान्त खण्ड राखेको छु। बुढ्यौली साहित्य कस्तो हुनुपर्छ, बुढ्यौली साहित्य भनेको के हो, बुढाबुढीका अनुभूति मात्र होइनन्, नाता नातिनीले अथवा सानो पुस्ताले हजुरबा हजुरआमासँग बिताएका कुरा, उहाँहरूका दिनचर्याका कुरा, उहाँहरूका स्वास्थ्यका अवस्थाका कुरा, ती सबै साहित्य मार्फत आउँछन् र त्यो आउनुपर्छ भन्ने मान्यता चाहिँ यसले बोकेको छ। तपाईले त्यो किताबमा मुख्य रूपमा बुढ्यौली साहित्यले सम्बोधन गर्ने विषय ती हुन् भन्ने सम्झिनु भयो। अर्को कुरा, आजको समाज निकै दौडमा रहेको छ, टेक्नोलोजीको हिसाबले पनि निकै अगाडि बढेको छ। त्यस हिसाबले आज बुढाबुढीहरू क्रमशः किनारीकृत हुँदै गइराख्ने अवस्था सिर्जना भएको अवस्थामा यो बुढ्यौली साहित्यको आवश्यकता अथवा महत्त्व कस्तो पाउनुहुन्छ? पक्कै पनि एउटा राज्यको पनि एउटा निश्चित कानुन नीति नियम नभएको अवस्था छ अहिले र ज्येष्ठ नागरिक भनेर जुन एउटा सम्बोधन गरेको छ, सम्बोधन मात्रै गरिदिएको छ, उनीहरूका हकहितका लागि कुनै पनि केहीले काम गरेको छैन। कति समाजमा चाहिँ वृद्धालाई चाहिँ नमानिएको, किनारीकृत गरेको, वृद्धाश्रमसम्म पुर्याइएको अवस्था देखिन्छ। अझ कतिसम्म घटना भएका छन् भने त्यहाँ चाहिँ बाबुआमाका सम्पत्ति लिइसकेपछि उहाँहरूको प्रति जिम्मेवारी नगर्ने, कर्तव्य बोध नगरिकन लगेर छोडिने, त्यस्तो घटना पनि हामीले अहिले समाजमा देखिरहेका छौँ होइन त। अब बुढ्यौली साहित्यले के सम्बोधन गर्न खोजेको छ भने ती बाबुआमाप्रति छोराछोरीको दायित्व के हो, उहाँहरूका लागि के गर्नुपर्छ, राज्यले के गर्दाखेरि अझै उत्तम हुन्छ भन्ने कुरालाई पनि यसले जोडेको छ। अर्को कुरा चाहिँ हाम्रो समाज, पूर्वीय सभ्यतालाई जोडेको समाजले बुढाबुढी भइसकेपछि धर्मकर्ममा मात्रै लाग्नुपर्छ, पुराणहरू मात्रै पढ्नुपर्छ, भक्ति भजनतिर मात्रै लाग्नुपर्छ भन्ने खालको एउटा मानसिकता बोकेको छ। त्यस्तो मात्र होइन, उहाँहरूभित्र पनि रसरङ्ग छन्, उहाँहरूभित्र पनि आफूले जीवनले भोगेका धेरै कुराहरू छन् जसले जीवनलाई थोरै खुसी दिन सक्छ। यहाँ त्यहीँ आइपुग्नु भयो। मैले पनि यो पक्ष सोध्न चाहेको थिएँ। अलिक बढी वृद्धावस्थाका व्यक्तिहरू चाहिँ धार्मिक पक्षसँग गाँसिएको पाइन्छ। अब यो साहित्य जुन छ बुढ्यौली साहित्य, यो चाहिँ अब कता केन्द्रित हुनुपर्छ, धार्मिक पक्षभन्दा बाहिर पनि निस्किनुपर्छ, यसको आवश्यकता छ भन्ने अनुभूति गर्नुहुन्छ यहाँ होइन? हो, साहित्य भनेको चाहिँ समाजको मार्गदर्शक पनि हो, समाजको चित्रण पनि गर्छ। अहिलेको वृद्धाको अवस्था के छ, यसले त्यसको बुढ्यौली साहित्यले त्यसको पनि उजागर गर्ने भयो। र अर्को धर्म कर्ममा मात्रै लिप्त भएर अब मनमा चाहिँ हरि हुने तर व्यवहारमा हरि नहुने अवस्था छ नि त होइन। अब धर्म चाहिँ गरिएको छ, मूर्ति पूजा चाहिँ गरिएको छ, भगवानको आराधना चाहिँ गर्नुपर्छ भन्ने, तर अब आफ्ना शाखा सन्तानदेखि आफ्ना परिवारमा चाहिँ कहिले पनि राम्रो नहुने भन्दा चाहिँ त्यो धर्मले त्यो समाजलाई अथवा परिवारलाई राम्रो गरेन नि त। त्यसैले त्यो नीति नियम मात्र होइन,
आदर्श मात्र होइन कि कोरा आदर्श मात्र होइन कि त्यसको व्यवहारजन्य कुरा पनि असल हुनुपर्छ हजुर भन्ने कुरालाई यसले जोड दिन्छ। हजुर, बुढ्यौली साहित्य जुन बहस यहाँले सिर्जना गर्न खोज्नु भएको छ यसले एक खालको सार्थकता पाउने अभ्यासहरू गरिरहेको छ। मकवानपुरमा पनि बुढ्यौली साहित्य समाज नामको संस्था स्थापना भएर विभिन्न खालका गतिविधिहरू सञ्चालन गरिरहेका छन्। थप यहाँले यो साहित्यको भविष्य अथवा सार्थकता कस्तो देख्नु भएको छ? अब यो चाहिँ एउटा हामीले चाहिँ नयाँ विषय भनेर भन्यौँ हजुर हजुर, तर विश्व साहित्यमा एजिङ लिटरेचर भनेर चाहिँ अहिले विभिन्न विश्वविद्यालयहरूले बुढ्यौली साहित्यको बारेमा अध्ययन अनुसन्धान गरिसकेका छन्, गर्न सुरु गरिसकेका छन्। नेपालमा पनि भर्खरै बुढ्यौली स्याहारदेखि बुढ्यौली साहित्यका कुरालाई विश्वविद्यालय तहका पाठ्यक्रममा पनि समावेश गरिएका छन्। अब हाम्रो उद्देश्य चाहिँ के हो भने किताबी कुरा किताबमा मात्रै सीमित नभएर यसले समाज र सामाजिक क्षेत्रमा के कस्तो प्रभाव पर्छ, कस्तो प्रभाव पार्नुपर्छ भन्दा पनि असल समाजको निर्माण गर्नुपर्छ र यसले यस्ता कुरालाई सपोर्ट गर्नका लागि, यस्ता कुरालाई बढाउनका लागि राज्यका विविध तह र तबकाले र अर्को चाहिँ मानवताभित्र ती वृद्धाप्रति गर्ने उचित व्यवहार हुनुपर्छ भन्ने कुरालाई जोड दिने हो हैन। त्यसैले सामाजिक संस्थाको दायित्व पनि हो। त्यो दायित्व निर्माण गर्नका लागि जस्तै अघि हजुरले भन्नुभयो यो ज्येष्ठ नागरिक समाजहरू त धेरै ठाउँ गठन भएका छन्, तर तिनीहरूले काम के गरिरहेका छन् त काम गर्नुपर्ने काम के हो भन्ने कुरालाई पनि यसले अलिकति गर्नुपर्छ भन्ने कुरालाई चाहिँ पथ प्रदर्शन गरेको छ भन्ने मलाई लाग्छ। अब यो धेरै कुराहरू जस्तो नारी साहित्यका कुरा गरिन्छ, अरू कुराहरू गरिन्छ, लेखनमा अथवा सैद्धान्तिक रूपमा त आइराखेको हुन्छ तर व्यवहारिक रूपमा नआउने कुरा रहन्छ। यो भेदलाई अथवा यो बिचको ग्यापलाई हटाउन चाहिँ के काम गर्न सकिन्छ जस्तो लाग्छ? साहित्यमा प्रकट हुँदैमा वृद्ध अवस्थाका ज्येष्ठ नागरिकका विषयहरूका सवालहरू चाहिँ टुङ्गिएर त जाँदैनन् नि? हैन, त्यो त जाने कुरै भएन। हामीले निर्माण गर्ने भनेको चाहिँ असल समाज हो। असल समाज निर्माण गर्नका लागि मान्छेभित्र नैतिक मर्यादा हुनु जरुरी छ। अब नैतिक मर्यादा बनाउनका लागि त मानिसलाई नै असल बनाउने हो। मानिसलाई असल बनाउनका लागि तपाईँका क्षेत्रबाट तपाईँले झकझक्याउने हो, मेरो क्षेत्रबाट मैले झकझकाउने हो। र अर्को चाहिँ हाम्रो अग्रजहरू जो जति छन् उहाँहरूका कुरालाई सम्मानपूर्वक उहाँहरूले भन्नु खोज्नुभएका असल कुरालाई लिने र त्यसलाई व्यवहारमा प्रयोग गर्ने हो। र त्यसको चाहिँ जस्तै पत्रकारिताको माध्यमबाट तपाईँले गरिरहनु भएको छ, साहित्यको माध्यमबाट अर्को कुनै कसैले गरिरहेको छ। स्कुल विद्यालयले पनि अब के गर्नु पर्यो भन्दा व्यवहारिक कुरालाई बढी जोड दिनु पर्यो क्या। त्यो चाहिँ किताबी कुरा त छँदैछन्, परीक्षामुखी रूपले पढाएर होइन कि त्यसलाई चाहिँ व्यवहार मूल्य प्रयोग गरेको छ कि छैन। बाबुआमालाई असल व्यवहार गर्नुपर्छ भनेर भाषण गर्ने, तर घरमा चाहिँ बाबुआमा प्रति चाहिँ उसले अर्कै व्यवहार गरिरहेको छ भने चाहिँ अब त्यस्तालाई कसरी सुधार्ने र अर्को सामाजिक रूपमा उसले गरेको कार्यको मूल्याङ्कन गर्ने एउटा परिपाटीको विकास चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, यहाँले महत्त्वपूर्ण विचारहरू राख्नुभयो। समय र विचारका लागि धन्यवाद। हस्, धन्यवाद। लेखक बद्रीप्रसाद ढकाललाई धन्यवाद। उहाँले बुढ्यौली साहित्यका विषयमा खोज अनुसन्धान गरेर साथै अध्ययन गरेर बुढ्यौली साहित्य नामको पुस्तक प्रकाशन गर्नुभएको छ। उहाँसँग कुराकानी गर्यौं। अबको क्रममा व्यङ्ग्यकार चट्याङ मास्टरको कविता दैविक श्रृङ्गारको प्रस्तुति रहेको छ। मेरो कविताको शीर्षक छ दैवी श्रृङ्गार। जति मेरो उमेर बढ्दै गयो ईश्वर मलाई सिँगार्नमा उति बढी व्यस्त भयो। ऊ आफ्नो यो कृतिलाई अझै सिँगार्दैछ। पहिला तालुमा बाक्लो रौँ लगाएको थियो, अब अहिले त्यहाँबाट उखेलेर नाक र कानमा सार्दैछ। सोझो ढाड अलिकति अगाडि झुकायो, कानलाई अटोमेटिक बाजा बजिरहने बनायो, आँखा माथि पातलो पर्दा लगायो, नाक र मुखबाट बग्ने रसको मात्रा बढायो। ईश्वरले मलाई अझै राम्रो बनाउन आफ्नो धेरै मेहनत लगायो। पहिलाको सम्म गालामा चाउरीका अनेक बुट्टा भर्यो, ओठको रातो रङलाई अब निलो पार्यो, कालो कपालमा व्हाइट वास गर्दैछ। ईश्वर उसको यो कृतिलाई अझै राम्रो बनाउँदैछ। छाला तनक्क तन्किएको टाइट थियो, अब न्यू फेसनको लुज बनायो। टाउको फिक्स थियो, अब त जुन बेला पनि हल्लिरहने लचकदार बनायो। हात र हातका औँलाहरू पनि
नाचिरहने बनायो। ईश्वरले मलाई अझै राम्रो बनाउन आफ्नो धेरै मेहनत लगायो। ईश्वरीय यो श्रृङ्गार कहिले सकिने होला? मानिस र ईश्वरको सुन्दरताको परिभाषा बीच धेरै अन्तर छ। नत्र मानिसलाई त पुरानै श्रृङ्गार राम्रै लागेको थियो। ईश्वरले झन् यो नयाँ नयाँ श्रृङ्गार किन थपेको होला? ईश्वरले मलाई अझै राम्रो बनाउन किन खोजेको होला? धन्यवाद। धन्यवाद व्यङ्ग्यकार चट्याङ मास्टरलाई। उहाँको कविता प्रस्तुत गर्यौं दैविक श्रृङ्गार। अबको क्रममा छोरीलाई अर्ती शीर्षकको कविता जो आरसी रिजाल व्यङ्ग्यकार आरसी रिजालले सिर्जना गर्नुभएको छ सो कविताको सवाल जवाफ प्रस्तुत गर्छौं व्यङ्ग्यकार आरसी रिजाल र स्वस्तिका दाहालको आवाजमा। हे छोरी मन पेटमा तिमीले नरोप्नु है केही विकार, टुसायो भने पछि त्यसले गर्छ है तिम्रै विकार। भुल चुकमा केही गल्ती हुन गए नभन्दिनुस् है धिकार, बोयफ्रेन्ड बाहेक अरूको हे ड्याडी हुँदै हुँदैन शिकार। राम्रै शिक्षा पाए कि होलिउ ए कलेज पढ्ने छोरी, फुरुमाइस धेरै नगर्नु हे मोरी, पर्ला है गर्न चोरी। सारी त्यागी मिनिस्कट धरी बन्छु आधुनिक परी, कपाल ठुटै पारी काट्छु हे ड्याडी चिम्टी जोगाउने गरी। रात बिरात नहिँड्नु हे छोरी, जमाना छ है खराब, पिहिँड्छन् राष्ट्र सेवकहरू यहाँ साँझै नपरी सराब। यहाँको चलन सबै थाहा छन्, म होइन गाउँकी गोरी, कुम्फो कराते सिक्या छु हे ड्याडी हान्दिन्छु खोजे जोरी। हे छोरी तिमी त पहेँली पुतली, रुपै छ तिम्रो अपार, दाइजो कम ल्याइस भनेर पुतली गर्ने पो हुन् कि हपार। आर्थिक मार पारी हजुरहरूलाई जान्न म कष्ट जगाई, साथो मात्र दिनुस् हे ड्याडी ल्याउँछु यही ज्वाइँ भगाई। व्यङ्ग्यकार आरसी रिजाल र स्वस्तिका दाहाल दुवैजनालाई धन्यवाद। यस क्रममा अब कविता रहेको छ घनश्याम रेग्मीको कविता, जुन वृद्धावस्थाको दुखेसो छन्द कविता हो, छन्द कवि पुरुषोत्तम आचार्यको आवाजमा। यो इन्द्रवज्रा छन्दमा रहेको छ। आश्चर्य यो जीवन लाग्न थाल्यो, तातो सबै रगत कता हरायो, दौडेर नाघ्यौँ उहिले पहाड, सर्दैन गोडा अब सात हात, थन्केर बस्ने समयादि छायो, खाएर पच्दैन डकार आयो, ती बाल लीला अब सम्झनामा, कल्पेर बस्ने बनियो कुनामा, सन्तान हुन्छन् मुटुमा बसेका, पाली र पोसी सबती बढेका, साना हुँदा प्यार गरेर पाल्यो, सन्तानले नै पर देख्न थाल्यो, कोखाई कोखाई भनी खुवायो, आजै उसैले किन हो रुवायो, बोकी डुलायो भर काँध छाती, बिर्सेछ खै बात भुलेर हो कि, सपना तिमीले परदेश देख्ने, खाना पकाएर यहाँ नबस्ने, खान्छन् मिठा भोजन रेस्टुरामा, फर्क्यो अबेला घर फर्कँदामा,
फोहोर गर्थे जब थे ससाना, फेर्थे पिसाबै कतिपल्ट आङमा। जम्मै यिनैका कपडा धुँदामा, चिन्ता भएनन् पिर फोहराका। सम्पूर्ण हामी सहजै सहन्थ्यौँ, यस्तो र उस्तो कहिल्यै भनेनौँ। भोकै बसी बक्छनिकै चुसायौँ, भातै चिसो यो अब खान पायौँ। खाना पकाएर खुवाई पहिले, घुम्दै खुवायौँ सब याद अहिले। मिठो कुनै वस्तु मिले बचाई, सन्तानका लागि भनी लुकाई। कैयौँ कथा औ कविता र गीत, लोरी र भाका सँगमा अनेका। बोकेर नै काम निकै गरेका, बिर्से यिनैले अहिले हरेका। खाना र पानी सब लाग्छ खल्लो, के दुध खान्छौ अझ हेर खल्लो। सम्पूर्ण ताजा फल साग पात, खाएर हुर्क्यौँ सपना छ आज। नाता र गोता सब ती कथा खै, तीर्थादि सारा गरियो वृथा नै। पाइन्न सुन्नै पनि शास्त्र काहीँ, टाढा पुगे दुःख छ फिर नयाही। पानी तताउ नभने बुहारी, सर्वस्व भोग्यास अरे जुहारी। लैजान भन्दा पनि अस्पताल, आएन खै भोलि लिएर चाल। यी पाउ दुख्छन् पहिले हिँडेका, बोकेर भारी पथमा कुदेका। जोडा भए जीवन धन्य हुन्थ्यो, सम्झेर एक्लै किन आत्मा रुन्थ्यो। छोरा बुहारी सब खै कता हो, के काम गर्छन् किन भन्न गाह्रो। फिर्छन् अबेला जब पर्छ राति, फिर्छन् अहोती कहिले त माथि। तन्ना लुगाई धुन छैन पानी, त्यो जारको मात्र रहेछ खानी। साह्रै चिसो त्यो ड्रममा छ पानी, तातो गरौँ लाई नधेर जानी। खै घुम्न निस्कौँ कुन ठाम जाने, बाटो बिराए पछि गाल खाने। यो वृद्ध बेला किन घुम्छ होला, सधैँ सधैँ बालक राख भोला। सधैँ सधैँ बालक राख भोला। यतिखेर प्रस्तुत गर्यौं घनश्याम रेग्मीको कविता वृद्धावस्थाको दुखेसो शीर्षकको कविता, छन्द कविता कवि पुरुषोत्तम आचार्यको आवाजमा। अबको क्रममा हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौं। आजको कार्यक्रममा हामीले बुढ्यौली साहित्य पुस्तकका लेखक बद्रीप्रसाद ढकालसँग भएको कुराकानी प्रस्तुत गर्यौं। त्यसैगरी व्यङ्ग्यकार चट्याङ मास्टरको कविता दैविक श्रृङ्गार प्रस्तुत गर्यौं। त्यसैगरी घनश्याम रेग्मीको कविता वृद्धावस्थाको दुखेसो छन्द कविता प्रस्तुत गर्यौं कवि पुरुषोत्तम आचार्यको आवाजमा। व्यङ्ग्यकार आरसी रिजालले सिर्जना गर्नुभएको छोरीलाई अर्ती शीर्षकको कवितात्मक सवाल जवाफ प्रस्तुत गर्यौं आरसी रिजाल र स्वस्तिका दाहालको आवाजमा। हामी कार्यक्रमको अन्तिमतिर छौं। आज प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री, म नियमित प्रस्तुता सुभाष खनाल र यो टिमलाई बिदा दिनुहोस्। अन्तिममा जाँदा जाँदै प्रस्तुत हुँदैछ जीवनहरि शर्माले लेख्नु भएको छन्द कविता जो सरु गुरागाईको आवाजमा रहेको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। आमा हुन् पृथ्वी
शारदा प्राणी सन्तति हुन् सबै जगतका वात्सल्य मौलाउँदा आमा हुन् धरती र गाउँ घरकी बस्ती अँध्यारो हुँदा न्यानो हुन्छ असाध्य मातृ ममता बाबु भनी भन्दिदा आमा काख समान हो धरणीमा पल्टेर गिज्याउँदा जिब्रो स्वाद चपाउने बदनका ती दन्त देखाउँदा आमा हुन्न भने रहन्छ र कहाँ यो सृष्टिको कायदा खुट्टा टेक्नु स्वयं नटेक अरूका भन्ने सुझावै दिँदा आमाको स्वर भावना हृदयको बोली र भाषा कला आमाका करले सिकाउँछ सधैँ सत्कर्मका पाइला आँखा ज्योति समान हुन् सुपथमा यो विश्वमा आउँदा के बजलान् मन मन्दिरै र घरमा कारुण्य सिद्ध्याउँदा आमाका नविकल्प छन् जगतमा त्यो सत्य तिर्स्याउँदा प्यारो हुन्छ असाध्य मातृ ममता सामिप्यमै आउँदा आमाको अनुवादका प्रिय कथा लेखेर यो गाउँदा सुन्नेमा अझ भक्ति भक्त महिमा सङ्गीत रन्काउँदा आमाका प्रिय बात आरती उपमा हुन् सत्य पत्याउँदा इच्छा मात्र थिएन सन्तति सुधा देखेर अर्थ्याउँदा आमा धीर भएर दुःखहरूमा सामर्थ्य देखाउँदा आफ्नो सन्तति निद भित्र छ भने सम्झेर बिउजाउँदा आमाको व्यवहार काम शिरमा राखेर हिँड्ने सदा आशीर्वाद लिएर हिँड्दछ भने त्यो चन्द्रमा उक्लदा सारै सङ्कट भो भने मनुजले ऐया भनी सम्झदा प्यारो काख समात डाक घरमा आमा सबैका छँदा प्यारो काख समात डाक घरमा आमा सबैका छँदा